यहाँहरूलाई सबैलाई हार्दिक नमस्कार, हार्दिक नमस्कार, धन्यवाद यहाँलाई। यहाँहरू चाहिँ शान्ति मार्ग टोल विकास संस्थाको तर्फबाट शान्ति महिला तथा सांस्कृतिक समूह चाहिँ यहाँ सहयोग रकम हस्तान्तरण गर्नका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण परिसरमा आउनुभएको छ, निर्माण स्थलमा आउनुभएको छ, हामीलाई हौसला दिन आउनुभएको छ, राम्रो घर है भनेर आशीर्वाद दिन आउनुभएको छ। धेरैभन्दा धेरै चाहिँ यहाँ आमा समूहको तर्फबाट आमाहरू हुनुहुन्छ, केही चाहिँ अब बुवाहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। मतलब यो रङ्गशाला बन्नुपर्छ, हामीहरू पनि केही योगदान होस्, हामी पनि पुग्नुपर्छ, धुर्मु सुन्तलीलाई प्रेरणा दिनुपर्छ, हौसला दिनुपर्छ भनेर चाहिँ आइरहनु भएको छ। यहाँहरूलाई हामी एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। यो रङ्गशाला धुर्मुसेर सुन्तलीले बनाउने रङ्गशाला भन्दा पनि यो रङ्गशाला चाहिँ तपाईँ हामी सबैले बनाउने हो। हाम्रो रङ्गशाला हामी बनाउँछौँ अभियान अन्तर्गत चाहिँ यो अगाडि बढेको छ। त्यसैले तपाईँहरूले यसको मर्म यसको भावनालाई बुझ्नुभएको छ। यो जनताको सहयोगले बन्ने हो, जनस्तरबाट बन्ने हो। र यहाँहरूलाई म फेरि पनि एकमुष्ट धन्यवाद दिँदै अब यहाँ गाना बजाना सहित चाहिँ सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्न पनि जोसिएर आउनु भएको छ। सुन्तलीलाई नचाउन आउनु भएको छ, नाच्छिन्। अब म नाच्छु र भ्यागु त उफ्रिनु उस्तै हो, मेरो त्यस्तो खतरनाक डान्स हो मेरो, हेर्नुहोस् त्यति पिछाडै कला भएको नि त म केही नजान्ने, त्यस्तोमा पर्छु म। फोन पनि आइरहेको छ, यो सबै उताबाट चाहिँ बुझिरहनु भयो होला। अमृतजीलाई यो म एकछिन फोन रिसिभ गर्नलाई अनुरोध पनि गर्न चाहन्छु। जे होस् हामी अत्यन्तै आभारी छौँ, तपाईँहरू एकदम मन फराकिलो बनाएर हाम्रो जिल्लामा बन्न लागेको रङ्गशाला हामी नै बनाउँछौँ भनेर चाहिँ आइदिनु भएकोमा हामी एकदमै कृतज्ञ छौँ यहाँहरूप्रति। अब भन्दै अब यहाँ चाहिँ शान्ति मार्ग टोल विकास संस्थाको अध्यक्ष अथवा प्रतिनिधि आएर चाहिँ तपाईँहरूले आफ्नो सहयोग रकम हस्तान्तरण गर्न सक्नुहुनेछ। शान्ति महिला तथा सांस्कृतिक समूह भनेर दुईवटा छुट्टा छुट्टै समूह हो, यो एउटै हो, एउटै समूहबाट म यहाँको चाहिँ अध्यक्षज्यू अथवा कोही महानुभावलाई चाहिँ यहाँ किन चाहिँ यो सहयोग गर्ने चाहिँ चाहना भयो त तपाईँहरूलाई केही कुरा राखिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। तपाईँको कोही प्रतिनिधि चाहिँ तपाईँहरू को हुनुहुन्छ अध्यक्ष लगायत एकचोटि आइदिन पनि अनुरोध गर्न चाहन्छु। शिव सर कहाँ जानुभएको हजुर? यहाँ हाम्रो टोलको बारेमा बोल्दै हुनुहुन्छ। सम्पूर्णलाई म नमन गर्न चाहन्छु र यस औपचारिक कार्यक्रम भनौँ यसमा चाहिँ सभापतिको आसन ग्रहण गर्नुभएको छ उमा रिजालज्यूले। महिला समूहबाट उमा रिजालज्यू दिदीलाई हार्दिक स्वागत छ। यस्तै मणिकर्णा कणेजी हुनुहुन्छ, हाम्रो रमाइलो समूहको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मैले चाहिँ सम्झिन चाहेँ। त्यस्तै गरी हाम्रो आज चाहिँ यहाँको मुटुको ढुकढुकी र यो रामपुर होइन नेपालकै ढुकढुकी सीताराम कण्डेल सरज्यूलाई सीताराम कटेल धुर्मुसेज्यू हजुर यहाँ थियो, नमस्कार। अनि मैले हाम्रो माझ पाउँदाखेरि असाध्यै असाध्यै खुसी छौँ। हामीलाई यस्तो त पहिल्यै पनि हामीलाई चाहिँ यहाँ आउनु मन लाग्थ्यो तर समय अनुकूलले नमिल्दा रमिल्दै हामी यहाँसम्म आइसकेका छौँ। त्यस्तै गरी कुञ्जना घिमिरेज्यू सुन्तली हुनुहुन्छ र चिन्नु सबैले है, उहाँ हुनुहुन्छ र हामी माझ यसरी आइपुगेका छौँ। त्यस्तै हाम्रो ठाउँबाट चाहिँ त असाध्यै हामीलाई सहयोग गर्ने जीवनाथ कणेलज्यू सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि हाम्रो माझ आइपुग्नु भएको छ। हामी छोटो कार्यक्रम गर्दैछौँ, धेरै भूमिका बाँध्न चाहिन्न। त्यस्तै गरी हाम्रो उपेन्द्र रिजालज्यू पनि हामी माझ आउनु भएको छ र त्यस्तै गरी मणिकर्णा सर भने त्यस्तै गरी सीता हाम्रो कृषि समूहको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि हामी माझ आउनु भएको छ र हामीले त्यो धेरै भूमिका नमारिकन मैले त्यो छोटो कुराहरू गर्न चाहेँ यहाँ। त्यसो त तपाईँको चाहिँ सरिता राष्ट्रिय गायक हामीसँग चाहिँ तपाईँको चाहिँ त जहिले सुकै हामीलाई यो रमाइलो समूहमा अलिकति फन्डको ऊर्जा दिने जस्तो दुर्बुस दिने जस्तै चाहिँ त ऊर्जा हाम्रो चाहिँ त टोलमा चाहिँ त ऊर्जा दिने व्यक्तित्व सरिता श्रेष्ठज्यू आउनु भएको छ, उहाँले हामीलाई अगाडि पनि आइदिनु होला। तपाईँले हामीलाई चाहिँ यो रमाइलो माहौल पनि बनाइदिनुहुन्छ भन्ने चाहिँ त मलाई चाहिँ पूर्ण रूपमा चाहिँ आशा लागेको छु। जहाँसम्म मलाई लाग्छ उहाँको गीतले
हाम्रो दुर्ब सुत्तले ज्यूलाई पनि हामी माझ छम छम नचाउनुहुनेछ त्यति उहाँसँग त्यो गला र गला जुदैछ र झन्डै हामी चाहिँ यसो त केही नगर्न सक्थेनौँ तर भए पनि थोरै थोरै भए पनि एकपटक जमर्को गरौँ फेरि मन फर्केला भन्ने चाहिँ त हाम्रो चाहिँ त महिला समूहले एउटा आँट गरेर जमर्को गएर त्यो ठाउँमा गएर हेरौँ पहिला त्यसको चाहिँ अवलोकन गरौँ र सबैले राष्ट्रले हेरेको ठाउँमा चाहिँ त 3 करोड जनताले तपाईँको जुन सहयोग गर्न इच्छा लागेको ठाउँमा हामी पनि केही सहयोग गरौँ भने थोरै सानो असाध्य सानो रकम लिएर हामी यहाँ आएका छौँ। मलाई लाग्छ यो ठाउँ हेरेर अवलोकन गरेर यो दिदीबहिनीहरूको मन यति बढ्नेछ कि होइन त्यहाँ त म व्यक्तिगत तर्फबाट पनि यति गर्नेछु हो भन्ने तपाईँको चाहिँ एउटा चाहिँ जबरको हुन्छ हामीले रमाइलो समूह महिला समूह तथा टोललाई चाहिँ हामीले यहाँ चाहिँ अवलोकन गर्न लिएर आएर 100-200 रुपियाँ मात्रै जम्मा गरेर हामीले चाहिँ त्यो जुन 30,000 रुपियाँ त हामीले पुऱ्याएका छौँ त्यो 30,000 मात्रै होइन है तपाईँहरू चाहिँ अवलोकन गरेपछि एउटै व्यक्तिले 30,000 हाल्न सक्छ किन हाल्न सक्छ भने भोट मन्त्रालय एउटाले 1 लाख हाल्छ 2 लाख हाल्छ करोड हाल्छ तर यस्तो यस्तो चाहिँ अन्तर्राष्ट्रिय जुन तपाईँको चाहिँ त धेरै 3 करोडले चाहिँ यहाँ बसेर यहाँ बाहिरबाट हेर्ने र यस्तो रङ्गशालाको जुन योजना बनाएर लिएर आउनुभएको छ उहाँलाई जुन यो तपाईँको चाहिँ उहाँको कन्सेप्टमा आयो भगवान्ले यो कन्सेप्ट उहाँलाई छिराइदियो मैले भगवान् श्री पशुपतिनाथलाई पनि धन्यवाद दिन्छु यस्ता यस्ता पुत्रहरू यसमा धेरै जन्मिनुपर्छ यस्ता यस्ता पुत्रहरू धेरै जन्मिनुपर्छ र हामीले सोचेका पनि थिएनौँ कल्पना पनि थिएनौँ हामी चितवनवासी हुँदाखेरि यो त तपाईँको चाहिँ यो चिज हामीले पाउँछौँ भनेर यो शान हो हाम्रो यो शान हो यो शान चाहिँ उहाँले दिनुभएको छ उहाँलाई जति शब्दले भन्दा पनि तपाईँको चाहिँ त पूर्ण नहुने भएको हुनाले मैले शब्द चाहिँ त मैले भन्न सकिनँ म उहाँहरूको यो जुन योजना छ उहाँलाई भित्र आत्मादेखि नमन गर्दै र मैले तपाईँको चाहिँ त के नै गर्न सक्छु र तर मैले चाहिँ के भने यो ठाउँलाई हेरेर अवलोकन गरिसकेपछि हाम्रो ठाउँमा यस्तो हुँदैछ इच्छा लाग्ने साथीले कर खराब छैन आज पनि मैले बिहान भनेको छु कसैलाई कर छैन तर सो इच्छाले तपाईँले चाहिँ त यहाँ ल्याएर गर्नुभयो भने तपाईँको चाहिँ यो चिज बन्छ र भोलि भविष्यको पालामा हाम्रो नाति पलातीले नि हाम्रो बुवा पनि त्यहाँ गएर केही त दिनुभएको छ केही श्रम त त्यहाँ छ है केही त छ है त्यहाँ भनेर तपाईँको माया हुन्छ यसै सरकारले दिएको भए यो चिजको यति माया हुन्थेन आफ्नो लागेपछि माया हुन्छ यो माया बसिरहोस् भन्नका निमित्त पनि उहाँहरूले यो हामीलाई यस्तो छोडिदिनु भयो होला नभए हामी जस्तो 20-30 हजार पनि उहाँहरू चाहिँ तपाईँको कताबाट चाहिँ एक कदम एउटा दुइटा कार्यक्रम चलाइदिनु भयो एउटा स्टेजमा गएर नाच्नु भयो भने वा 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 भनेर हामीले जति पैसा त तिनीहरूले परर फालिदिन्छ तर यहाँ ल्याउनु हाम्रो पनि केही लागोस् हाम्रो पनि श्रम रहोस् दुई रुपियाँ भए पनि सबैको सहभागी होस् भनेर जुन कन्सेप्ट उहाँहरूले ल्याउनु भएको छ यो कन्सेप्टका निमित्त म धेरै धेरै आभारी छु र यस्तो पुत्रहरू देशमा र पुत्रीहरू यस्तो चाहिँ त देशमा अरू धेरै चाहिँ त पैदा हुन् हाम्रो चाहिँ ब्रह्मा विष्णु महेश्वरले यस्तो खालको कल्पना गरेर अरूलाई पनि तपाईँको चाहिँ त दिउन् भन्ने भन्दै मेरो भनाइहरू भेट्छु म स्वास्थ्य नमस्कार अब रकम हस्तान्तरण गरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु किनभने समय छैन मैले नै भन्नुपर्नेछ अर्को समूह पनि बसिरहनु भएको कारणले गर्दाखेरि चाहिँ हामी खुसी छौँ दाइले अत्यन्त सान्दर्भिक भनाइहरू हामीलाई ऊर्जा दिने भनाइहरू राखिदिनु भएकोमा सबैजनाले चाहिँ यसको मर्म र भावनालाई बुझिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। यता चाहिँ हाम्रो आमाहरूबाट कसैले केही कुरा राख्नुहुन्छ यहाँ धेरैभन्दा धेरै महानुभावहरूले विदेशबाट पनि हेरिरहनु भएको छ तपाईँहरूलाई स्वदेशबाट पनि हेरिरहनु भएको छ तपाईँहरूलाई हेरिरहनु भएको हुनाले तपाईँहरूलाई केही मनमा लागेको कुरा छन् भने कृपया राखिदिन अनुरोध गर्छु। केही छ त आमा ए यता आमजनाले भन्नुहुन्छ दिदी चाहिँ आफ्नो दिदी उता हुनुहुन्छ यहाँ उपस्थित हुने सम्पूर्णलाई आफ्नो पदअनुसार सम्मान गर्न चाहन्छ एवं यसमा विशेष रूपमा राष्ट्रले गर्नपर्ने कामलाई एउटा व्यक्तिले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउँदै हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो शान्ति महिला समूह एवं मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो अहम काम गर्न लाउनु भयो जुन आजको लागि मात्र होइन यो पछिका भावी हाम्रा अब जन्मने पुस्ताहरूको लागि पनि हो यो कार्यक्रम अनि यसले चाहिँ हामीहरूले थोपा थोपा गरेर घैला भरिए जस्तै गरेर यो रङ्गशाला बन्ने छ यसलाई सबैले आफ्नो ठाउँबाट जे सकिन्छ त्यो सहयोग गर्नुहुन पनि म विनम्र अनुरोध गर्दछु र यदि भन्दै हामी शान्ति मार्ग भरतपुर महानगरपालिका वार्ड नम्बर 8 अन्तर्गत रहेको शान्ति मार्ग टोल विकास संस्था अन्तर्गत रहेको शान्ति महिला एवं
सांस्कृतिक समूहबाट सबैको घरबाट लाउरी आएको एवं यो विवाहमा रतौली खेलेको केही केही थोरै थोरै रकम जम्मा गरेर हजुरहरूलाई हस्तान्तरण गर्न भनेर हजुरको यो प्राङ्गणमा आइपुगेका छौँ र हामीले अहिले आज यही हस्तान्तरण गर्न लागिरहेका छौँ। हाम्रो टोटल रकम हाम्रा टोल विकास संस्थाका अध्यक्षले उहाँलाई हजुरहरूलाई हस्तान्तरण गर्नुहुनेछ भन्दै म नमस्कार टक्राउन चाहन्छु हस्तो भन्नुलाई। र हाम्रो यो आजको यो माहौललाई विशेष रमाइलो गर्नुहुन्छ हाम्रो अन्तर्राष्ट्रिय कलाकार एवं हाम्रो यस समाज एवं राष्ट्रकै गहनाका रूपमा चिनिनुहुन्छ हाम्रो सरिता श्रेष्ठज्यू। उहाँले आजको यो माहौललाई के कसरी हुन्छ उहाँले नै अगाडि बढाउनुहुनेछ भन्दै म माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद धन्यवाद। अबको आवाज सरिता श्रेष्ठज्यू। सर्वप्रथम मैले पनि सम्पूर्णलाई आफ्नो पद अनुसार सम्मान व्यक्त गर्न चाहेँ। शान्ति महिला समूह आफैमा शान्त छ र त्यो शान्ति महिला समूहको सदस्य हुनु भएकोमा मलाई अलिकति गर्व पनि लाग्छ। र आज मेरो पनि सोच थियो हामी एक व्यक्तिभन्दा पनि समूहबाट गएर केही गऱ्यो भने रमाइलो राम्रो पनि हुन्छ भन्ने सोच थियो र त्यो मेरो सोचलाई उहाँहरूले पनि सुनिदिनु भएछ र आज अकस्मात मैले खबर हिजो पनि थाहा पाएको थिएँ र यसरी हामी अनुभागी मिल्यो र धुर्मु सुन्चली सीताराम भाइ र कुञ्जना बहिनीसँग मेरो यो पहिलो भेट पक्कै पनि होइन। कहीँ कतै हामी साङ्गीतिक माहौलमा थोकेकै छ सायदै मनिकाले विषय पनि मैले बिर्सेको छैन। धेरै कार्यक्रममा हामी सँगै छौँ भएर यो विश्वले हेरिराख्नु भएको छ। हामी पनि आएर देख्न पाउँदा त्यसै खुसी र गौरव पनि खुबै थियो म भन्दै अब एउटा गायिका हुन पनि कठिन रहेछ। मैले हामीले केही गरेसम्म सम्मान गर्न गइरहेका छौँ। एकै शान्ति मार्ग टोल विकास संस्थाका अध्यक्ष शिवलाल खरेलद्वारा हाम्रो यसै सामाजिक व्यक्तित्व भनौँ यस्तो अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेट रङ्गशाला बनाउनु नै उहाँलाई माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिवलाल गणेशज्यू हाम्रो सीताराम पटेल एवं हाम्रो धुर्मुस भनेर चिनिन्छ साथै शान्ति मार्ग टोल विकास संस्था अन्तर्गतै रहेको शान्ति महिला समूहकी अध्यक्ष एवं मणिकर्णा कणेलले धुर्मुस सुन्तलीज्यूलाई माला लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै जोरदार ताली भएर सम्मान गर्नु उहाँलाई Yeah.
हामी अलि पछाडि सर्छौँ न, अलि पछाडि सर, अलि पछाडि सर्छौँ त। फोटो लिऊ, फोटो लिऊ, फोटो। अमृत छेक्यो नि, एकछिन आउनु न।